आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज मानव जातिले कोरोना महामारीको कारण एउटा अकल्पनीय परिस्थितिको सामना गरिरहेको छ। हाम्रो देश नेपाल पनि अछुतो रहन भने सकेन। संक्रमण फैलिएर परिस्थिति नियन्त्रण बाहिर नजाओस् भनेर नेपाल सरकारले पुरै देशमा लकडाउन गरेको छ। एउटा इतिहास बोकेको पुरानो नाम्लो, एउटा इतिहास बोकेको पुरानो नाम्लो दाहिने हातमा कसिएको थियो। शताब्दी झल्काउने फाटेको टोपी देब्रे हातमा कोचिएको थियो। आँखाले आकाशलाई बडो प्रेमका साथ हेरिरहेको थियो। वर्षौँपछि भेटिएकी प्रेमिकालाई जस्तै एउटा सडकको पेटीबाट बिहानै अस्ताएको सूर्यबहादुरले दुनियाँको सामानको भारी बोकेर आफ्नो जिन्दगीको भारी घिसारिरहेको बेला सूर्य उदाएर उसको निधारलाई ढोगिसक्दा सूर्यबहादुरको जीवनको भारी अस्ताइसकेको थियो। नेपाल पनि कोरोना विरुद्धको लडाइँमा होमिएको छ। दुई सातादेखि मुलुक लकडाउनमा छ। यसबाट ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। यस्ता सङ्कटका बेला प्रदेश सरकार र स्थानीय तह एवं जनप्रतिनिधिहरूको भूमिका कति प्रभावकारी हुँदो रहेछ भन्ने स्पष्ट। जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। खाना र आवास बिना नेपालीहरू पत्र परेर त्यसरी बस्नु पर्दैन। भारी बोक्नेका समस्या पनि अहिलेको सरकारले बुझेको छ। त्यसैले वडा अध्यक्षको संयोजकत्वमा सरकारद्वारा घोषित राहत वितरण गर्नेछ। बिरामी छन् छैनन्, औषधि उपचार पाए पाएनन्, बेरोजगार विपन्नहरूले खान पाए पाएनन्, त्यसको अनुगमन तथा व्यवस्थापन समेत गर्नेछ। मर्नु अघि सरकारले नेपालीहरू भोकले मर्नु पर्दैन भनेको नसुनेको पनि होइन, राशन राहत पाइन्छ भनेर लाइनमा नबसेको पनि होइन, राशन राहतमा पाइन्छ भनेर लाइनमा नबसेको पनि होइन, नथियो हातमा परिचय पत्र, नथियो फोनमा भन्छन् गरिदिने कोही मित्र, उसले खाद्यान्नको भारी बोकिदिने गरेका साउ, राहतको लाइनमा सबैभन्दा अगाडि थियो। साँझमा बल्ल पालो उसको आयो, तब खुसीले चिल्लो भएको अनुहार कर्मचारीले आजलाई सकियो अब भोलि भनेपछि फेरि उस्तै गरी चाउरियो। कुनै देशको नक्सा जस्तै सूर्यबहादुरको अनुहार।
कसैले देखेन उसको गाडिएको चिल्लो थाप्लोलाई, त्यही थाप्लो छोप्न असमर्थ पुवाल परेको टोपीलाई, कटकटिएको कालो छिद्रा छिद्रा भएको कमिजलाई, पुरानो सुरुवाल अनि मैनबत्ती बालेर गाँसेको चप्पललाई, आहा कसैले देखेन उसको नाम्लोलाई पनि। के यति नै काफी थिएन र केही छाक रात पाउने परिचयको चिन्ह? सम्झन्छ निरङ्कुशता विरुद्धका हर आन्दोलनहरू, हरेक आन्दोलनमा सबैभन्दा अगाडि जिन्दाबाद मुर्दाबादको आफ्नै आक्रोशलाई। म आन्दोलनमा होमिएर तिमीले, तिम्रा आफन्तले, तिम्रा सन्तानले भोकै मर्नु परेको त छैन। आफन्त सबै गुमाए, तब त तिमीले तिम्रो आफन्तको खुसी देख्न पाएका छौ। बरु त्यही आन्दोलनहरूमध्ये कुनै आन्दोलनमा मरेको भए, आज मान्छेले मलाई छि नामर्द सूर्यबहादुर एक छाक खाने जोहो गर्न नसकेर मर्यो त भन्ने थिएनन्। यो पैसाले कात्रो किन्नुहोस्। ए सरकार, भोकमारीले कोही मर्नु पर्दैन भनेर भाषण नगर, बरु भोकमारीले मरिहाले पनि बिना कात्रो जल्नु पर्दैन भनेर भाषण गर। अनि त्यो कात्रो चाहिँ बिना परिचय पत्र देऊ है, आज सकियो भोलि नभन। मान्छे नै जलाइसकेपछि भोलि पाइने कात्रोको त कुनै काम छैन नि, होइन?